हेलो एभ्रिवान सो आजको मेन भिडियो चाहिँ इट्स अल एबाउट कसरी चाहिँ केप मगाउने जुन हामीले जीएमएस नोट्सहरू मगाउँछौँ त्यो चाहिँ मेन क्यानाडा रिजेक्सन हुनुभएको मान्छेहरूको लागि हो। अब त्यसको लागि सबभन्दा पहिले तपाईलाई सजिलो तरिकाले जाउँ। सबभन्दा पहिले गुगलमा तपाईँ के टाइप गर्नुहोस् भन्दाखेरि क्याप्स क्यानाडा भनेर अथवा चाहिँ CAIPS केप्स नोट्स पनि भन्छौँ हैन, केप्स क्यानाडा भनेर जाउँ। अब यहाँ तपाईको एडभर्टाइजमेन्ट लेखेको छ नि, एड यिनीहरू कुनै पनि एप्लाई नगर्ने होला। त्यसपछि तपाईले सिधै कहाँ जानुहुन्छ भनेर भन्दाखेरि चाहिँ क्यानाडाको मेन पेजमा जानु है। यसमा पनि तपाईले यो नगर्नु होला है। तपाईको क्यानाडाको मेन पेज कहाँ छ भन्दाखेरि चाहिँ यहाँनिर canada.ca मा छ। यहाँ तपाईले क्लिक गर्नुस्। अब क्लिक गरिसकेपछि दुई तीनवटा कुराहरू तपाईले याद के गर्नु पर्यो भन्दाखेरि अब यो यसको कति पैसा लाग्छ त? यसको पैसा हो हामीले नर्मली $5 लाग्छ। ओके, यो भने के हो भनेर भन्दाखेरि तपाईको केप्स नोट्स मगाउनु भनेर भनेको चाहिँ नि तपाईको के चाहिँ भएको रहेछ हैन। अब त्यसको बारेमा चाहिँ मगाउनु हो, एउटा नोट्स आउँछ, त्यो नोट्स मगाउनु हो। त्यसमा तपाईलाई थाहा हुन्छ कि केप्स नोट मगाइसकेपछि के कारणले गर्दाखेरि चाहिँ अब यदि भिसा रिफ्युजल छ भने के कारणले रिफ्युजल भयो भनेर है। र अरु कुरा के छ भन्दाखेरि तपाई यदि क्यानाडामा हुनुहुन्छ भनेदेखि तपाई आफैले पनि गर्न सक्नुभयो। र यदि तपाई क्यानाडामा हुनुहुन्न, तपाई बाहिर हुन्छ, जस्तै तपाई आज इन्टरनेसनल स्टुडेन्ट हुनुहुन्छ भनेदेखि तपाईको कोही साथी जो चाहिँ क्यानाडामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ गराउन लाउँदा भयो। र त्यो भन्दा पहिले सबभन्दा फर्स्ट पार्ट तपाईले के गर्नु पर्यो, एउटा पर्सनल इन्फर्मेसन रिक्वेस्ट गर्ने, अरूलाई इन्फर्मेसन दिनुपर्ने हुन्छ, त्यहाँ क्लिक गर्नु पर्यो है। यो गरिसकेपछि यो एउटा पीडीएफ फाइल छ, तपाईले खोल्नु पर्यो। अब यो पीडीएफ फाइल यहाँ सेभ गरे पनि भयो, यो डिरेक्ट खुलिरहेछ है। यो पीडीएफ फाइलमा चाहिँ अब यहाँ फ्यामिली नेम कसको हाल्ने त भन्दाखेरि पनि डेजिग्नेटेड रिप्रेजेन्टेटिभ इन्फर्मेसन भनेर भन्छ है। यसमा तपाईले कसलाई दिनु भएको छ, कुनै रिप्रेजेन्टेटिभ हुन सक्ला, क्यानाडा भएको कुनै पीआर होल्डर हुन सक्ला, अथवा कुनै स्टुडेन्ट तपाईको साथी हुन सक्ला, उहाँको सबै यो एड्रेसहरू सबै हाल्नु पर्यो। ओके, एप्लिकेन्ट इन्फर्मेसन यदि तपाईले आफ्नो चाहनुहुन्छ, फर इक्जाम्पल तपाईको कुनै कारणवश रिफ्युजल भएको छ, तपाईको इन्फर्मेसन यहाँ हाल्नु पर्यो भनेदेखि त्यो चाहिँ तपाईको इन्फर्मेसन यहाँ हाल्ने। त्यसपछि तपाईको यहाँ इन्फर्मेसन हालिसकेपछि सबै कुराहरू यहाँ डेट हाल्नु पर्यो। डेट हालिसकेपछि अब अरु यहाँनेर यिनीहरू केही पनि छैन। मेन कुरा यहाँ तपाईको अब साथीको, भाइको अथवा चाहिँ जो मान्छे चाहिँ क्यानाडामा हुनुहुन्छ, जो पीआर होल्डर छ छैन, वा क्यानाडा भएको मान्छे भयो उहाँको चाहियो। र यो चाहिँ तपाईको चाहियो है त। यहाँ तपाईको भइसकेपछि लास्टमा सिग्नेचर इन ब्लु इङ्क भनेको छ, यो चाहिँ तपाईले प्रिन्ट गरेर सिग्नेचर गरेर अनि स्क्यान गरेर रेडी पारेर राख्नु पर्यो है। त्यो कुरा भयो। अब त्यसपछि यहाँनिर रिलेटेड इन्डिभिजुअल इन्फर्मेसन भनेको चाहिँ अब एप्लिकेन्ट सँगसँगै कोरिलेटेड छ भनेदेखि मात्रै हो कि है। जस्तै अब एप्लिकेन्ट सँगसँगै अरूले नि एप्लाई गरेको छन् भने त्यसको लागि यो राखेको हो है। अब त्यति भइसकेपछि तपाईको यो सेभ गर्नु पर्यो सबै भरेर अनि साइन गर्नु पर्यो, प्रिन्ट गर्नु पर्यो। अब यसको काम सक्यो। त्यसपछि यो चाहिँ तपाईले प्रिन्ट गरेर स्क्यान गरेर तपाईले राख्नुहुन्छ। अब यहाँ हामीले एप्लाई अनलाइन र एप्लाई बाइ मेल भन्ने छ है। अब एप्लाई बाइ मेल तपाई नगर्नु, अब एप्लाई अनलाइन नै छ, किन गर्नु पर्यो एप्लाई बाइ मेल हैन। सो एप्लाई अनलाइनमा तपाईले क्लिक गर्नु पर्यो। अब क्लिक गरिसकेपछि के हुन्छ भनेर भन्दाखेरि तपाईलाई यस्तो आउँछ। यो आइसकेपछि आत्तिनु भएन, यसलाई इङ्ग्लिसमा गर्नु पर्यो। तपाईलाई कुन ल्याङ्ग्वेज भनेर भनेको छ। त्यसपछि तपाईको एउटा इन्फर्मेसन खुल्छ। धेरैजनालाई कन्फ्युजन हुन सक्छ है। सो त्यही कारणले गर्दाखेरि चाहिँ यो कुराहरू सबै यहाँ लेखेको छ, के को लागि चाहिएको, के को लागि प्राइभेसी भनेर यो सबैको लागि नेक्स्ट गर्नु पर्यो तपाईले। अरु के क्वेशन छ भन्दै त्यहाँनेरि हाल्दा हुन्छ। आई अन्डरस्ट्यान्ड गर्नु पर्यो। अब यो पोलिसीहरू तपाईहरुले पढ्दा पनि हुन्छ, बेसिकली नेपालीहरुले पढ्दैनन्। अब यहाँ चाहिँ नि कुन डिपार्टमेन्टलाई त सबमिट गर्ने भन्दाखेरि आईआरसीसीलाई सबमिट गर्नु पर्यो। यहाँ धेरै डिपार्टमेन्ट छ, त्यही भएर चाहिँ इमिग्रेसन, रिफ्युजी, सिटिजनशिप क्यानाडालाई सबमिट गर्ने, आई एग्री गर्ने। त्यसपछि अब यो कसको हुनु पर्यो भनेर भन्दाखेरि चाहिँ नि तपाई क्यानाडियन अथवा पर्मानेन्ट रेसिडेन्सी अथवा तपाई त्यहाँ क्यानाडामा भएको मान्छे हुनु पर्यो। भनेको मतलब चाहिँ नि तपाई आफ्नो इन्फर्मेसन हाल्ने हैन, जसले चाहिँ तपाईको लागि हाल्दिन लागेको, तपाईको साथी, मैले भने जुन तपाईको साथी हो अथवा चाहिँ यदि कोही मान्छे हो हैन जो चाहिँ क्यानाडामा छ भनेदेखि उहाँले गर्नु पर्यो फरेन नेसनल आउटसाइड क्यानाडा हैन, फरेन नेसनल प्रेजेन्ट इन क्यानाडा हुनु पर्यो। त्यसपछि सरनेम अब हाल्नु पर्यो। जस्तै अब
अधिकारी हाले, निकेश हाले, स्ट्रिट एड्रेस हाले। अब के छ है क्यानाडाको, मैले यतिकै ऱ्यान्डम हालिरहेको छु है। सो स्ट्रिट नेम हाले, त्यसपछि अब बिजनेस छ भनेदेखि बिजनेस हाल्नु पर्यो, अर्गनाइजेसन छ भने एपिटी युनिट छ भनेदेखि हाल्नु पर्यो, पोस्टल कोड छ भनेदेखि हाल्नु पर्यो, यो क्यानाडाको हाल्नु पर्यो है। उहाँको सिटी छ भनेदेखि हाल्नु पर्यो, प्रोभिन्स छ भनेदेखि हाल्नु पर्यो। त्यसपछि पोस्टल कोड अब यो फर्मेटमा छ भने छ, जस्तै फर्मेटमा पोस्टल कोड हाल्नु पर्यो। मैले यहाँनिर फर्मेट हालिदिन्छु नेक्स्ट गरेर तपाईँलाई पनि सिकाउनलाई। ओके, अब टेलिफोन नम्बर हाल्नु पर्यो, 1 2 3 यो फर्मेटमा बनाएको छ है। यो फर्मेट गरेर इमेल तपाईँको हाल्नु पर्यो है। अनि त्यसपछि तपाईँको जस्तै अब इमेल एउटा मैले हालिदिएँ, यसरी इमेल हाल्नु पर्यो है। रिइन्टर इमेलमा पनि यहाँ हाल्नु पर्यो। ओके, त्यसपछि अब रिक्वेस्टिङ कसको लागि हो त, तपाईँ आफ्नो लागि हो त होइन नि, नो गर्नु पर्यो। अरू कसै डिस्क्रिटको लागि हो होइन गर्नु पर्यो। त्यसपछि सेट क्याटेगोरी बेस डिस्क्राइब, अब तपाईँ त्यहाँ हुनुहुन्छ भनेदेखि तपाईँ के हो त, एकाडेमिकको मान्छे, बिजनेस, मिडिया, अर्गनाइजेसन होइन, तपाईँ मेम्बर अफ पब्लिक हो। अर्गनाइजेसन भने कस्तो भन्दाखेरि चाहिँ यदि तपाईँ कुनै अर्गनाइजेसनमा कार्यरत हुनुहुन्छ भनेदेखि त्यसको मान्छे भनेदेखि मात्रै है त। सो वाट डु यु प्रिफर, केमा चाहियो त, अभियसली हामीलाई इमेलमा चाहियो नि है। त्यसपछि कन्टिन्यू गर्ने। ओके, त्यसपछि यहाँनिर त्यति गरिसकेपछि अब त्यसपछि तपाईँलाई यहाँनिर अर्को के गर्नु पर्यो भन्दाखेरि चाहिँ नि के को लागि एक्सेस टु इन्फर्मेसन एक्टमा जानु पर्यो है। अब कुन इन्फर्मेसन तपाईँलाई चाहियो, इमिग्रेसन सिटिजनसिप रेकर्ड चाहियो। त्यसपछि अब को मान्छे हो, त्यो मान्छेको सबै डेट अफ बर्थ सहितको सबै कुराहरू। अरू यहाँ के रिक्वेस्ट गर्ने भनेर भन्दाखेरि चाहिँ टेम्परेरी रेसिस्टेन्समा रिक्वेस्ट गर्नु पर्यो। र अर्को भनेको चाहिँ नि स्ट्याटस आउट अफ फाइल, यो जुन छ इलेक्ट्रोनिक नोट्स हामीलाई चाहिनु पर्यो र फाइल नम्बर हाल्नु पर्यो। र यसमा चाहिँ तपाईँको केही हाल्नु पर्दैन, तपाईँले फाइल नम्बर हालेर पनि अगाडि बढ्न सकिन्छ। यो गरिसकेपछि तपाईँले एट्याच डकुमेन्टमा पुग्छ। त्यो डकुमेन्टमा अघि मैले भनेको डकुमेन्ट हाल्नु होला, रिभ्यू एन्ड भ्यालिडेट गरेर तपाईँले पेमेन्ट सेक्सनमा लानु होला, किनभनेदेखि यसपछिको सेक्सन भनेको तपाईँ आफैले हेरेर पनि गर्न सक्नुहुन्छ। र यो तरिकाले पेमेन्ट सेक्सन, यो रिभ्यू एन्ड भ्यालिडेट गरिसकेपछि $5 पेमेन्ट सेक्सनमा तपाईँले आफ्नो कार्ड हाल्नुहुन्छ। कार्ड हालिसकेपछि अभियसली त्यसपछि तपाईँलाई त्यो कार्ड भ्यालिड भयो र $5 गयो भनेदेखि तपाईँको काम सक्यो। र तपाईँले के कुर्नु पर्यो भन्दाखेरि चाहिँ अब त्यो चाहिँ तपाईँको इमेलमा आउँछ। टाइम कति लाग्छ भन्दाखेरि टाइम चाहिँ तपाईँको 1 महिनादेखि 1.5 महिनासम्म लाग्न सक्छ। सो थ्याङ्क यू सो मच। म यो लिङ्क तपाईँलाई म हाल्दै पनि रहन्छु र त्यो अनुसारले चाहिँ तपाईँले आफैले केप नोट्स मगाउन सक्नुहुन्छ आफ्नो साथीहरूको थ्रुबाट। सो थ्याङ्क यू सो मच। अनि त्यसपछि सब्सक्राइब गर्न नभुल्नु होला क्यानाडाको लागि, अथवा चाहिँ अब यस्तो यस्तो कुराहरू चाहिँ म लिँदै आउनेछु है। त्यसो थ्याङ्क यू सो मच गाइज।